यो चोटिको बजेटमा केही विशेषताहरू छन्। मैले अलिकति विशेषता लिएर सहकारी क्षेत्रमा जानु एउटा चाहिँ यसले 8% को वृद्धि दरको लक्ष्य लिएको छ, जुन चाहिँ हाम्रो जस्तो देशमा राम्रो कुरा हो र यसले विकासलाई अगाडि प्रोत्साहन गर्छ। यसले कर्मचारीको तलब वृद्धिलाई योचोटि एड्रेस गरेको छ। वृद्धि असामान्य भयो भन्ने कुरा आएको छ, किनभने तर जे भए पनि 15% वृद्धि भएको छ। यसले किसानलाई पेन्सन दिन्छौँ भनेर एउटा कार्यक्रम ल्याएको छ। यो विशेषता चाहिँ यो राम्रो कार्यान्वयन गर्ने किसानको हित सम्बन्धलाई प्रोटेक्सन गर्न कोषको स्थापना गर्छौं भनेको छ। अर्को चाहिँ प्राकृतिक व्यक्ति, हामी सास फेर्ने नेपालको नागरिकता प्राप्त गर्ने व्यक्तिहरूको करको सीमा बढाइएको छ। पहिला चाहिँ जुन कर छुट हुने सीमा चाहिँ 4 र 4.5 त्यसलाई बढाइएको छ। त्यसले गर्दा नि अलिअलि पैसा हाम्रो जोगिने स्थिति छ। महँगीले गर्दा अलिक कुरो, तर रकममा जोगिन्छ। विपन्न नागरिकलाई निःशुल्क बिल्कुल प्रत्यारोपण गर्ने भनेर एउटा स्वास्थ्य सम्बन्धी मौलिक हकले गर्दा पनि होला। यो कार्यक्रम एक घर एक विद्युत चुलो दिने भन्ने कार्यक्रम ल्याएको छ। यो राम्रो छ। भूमिहीन दलितलाई आवास दिने भनेर अब यो कार्यक्रमभित्रकोमा विभिन्न चर्चा हुन्छ। मैले नयाँ कार्यक्रमको विशेषता भन्दैछु। वार्षिक 8 लाख नेपालीलाई निरपेक्ष गरिबीको रेखाबाट माथि ल्याउने भन्ने कार्यक्रम छ र 68 वर्षमा नै वृद्ध भत्ता दिने भन्ने खालको कार्यक्रम छ। यो यसका भए अब म अलिकति यसको बारेमा धेरै चर्चा गर्दाखेरि धेरै क्षेत्रमा चर्चा हुन्छ। हामी सहकारी उदाहरणमा जाने सहकारी क्षेत्र चाहिँ कस्तो भएको छ त भन्दा सरकारी निजी र सहकारी क्षेत्रको सहकारीमा उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सृजना र गरिबी निवारण गर्ने चाहिँ प्राथमिकता लिएको छ यो बजेटले। त्यसले गर्दा धेरै कार्यक्रम उत्पादन र उत्पादकत्व जोडेका छन्। एउटा कार्यक्रम यो हो, कृषि उत्पादनको राष्ट्रिय अभियान वर्षमा सहकारी भनिन्छ। यो वर्ष चाहिँ सरकारले कृषिको उत्पादनमा राष्ट्रिय अभियान वर्षको रूपमा घोषणा गरेको छ र सहकारी क्षेत्रलाई विशेषतः सहकारीमा संगठित भएर कृषि समूह गठन गरेर कृषिको खेतीयोग्य जमिनमा कार्यक्रम गर्नु भन्ने एउटा चाहिँ ल्याएको छ। अब यसमा त्यो कार्यक्रम आफैमा पूर्ण चाहिँ नहुन सक्छ। त्यसले गर्दा अब यो कार्यक्रम राष्ट्रको कार्यक्रम, हाम्रो देशको कार्यक्रम भएको हुनाले सहकारीका सम्बन्धित पक्षहरू भनेको हामी सहकारी अभियन्ताहरूले पनि कृषिसँग सम्बन्धित कार्यक्रमहरूलाई आफूले नेतृत्व गरेको निकायमा प्राथमिकता दिनु पनि जरुरी छ। सरकारले पनि योसँग सम्बन्धित कतिपय कानुनी कुरा, प्रावधान कुराहरूमा अगाडि बढाइदिनु पर्ने अवस्था छ। किनभने अहिले पनि ग्रामीण क्षेत्रमा किसानहरूले विभिन्न स्रोत नपाएर, मल नपाएर अप्ठ्यारो परिरहेको हुनाले अब हाम्रा सहकारीहरूले मलको लागि कर्जा लगानी गर्ने, सहकारीहरूले मलको लागि प्रयास गर्ने। अब होइन विदेशबाट ल्याउनै सकिँदैन भन्दा दिनै वर्षैपछि कम्प्लेन गर्नुभन्दा सहकारीहरू मिलेर बरु सरकारसँग मिलेर मल कारखानाको स्थापना गर्ने हो कि अब यो पालिको स्थापना गर्न सकिँदैन भने फिजिबिलिटी गर्ने हो कि फेरि हाम्रो चाहिँ के छ भने गुगलमा हेरेर हुँदैन हुन्छ भन्दै हाल्ने समस्या पनि छ नि त। त्यसले गर्दाखेरि अलिकति यो कार्यक्रममा चाहिँ हामीले गर्यौँ भने वास्तवमा अहिले म एकछिन खण्ड खमा जाँदा देखाउँछु वास्तवमा हाम्रो स्थिति के छ भन्ने कुरा हेर्दाखेरि चाहिँ हामीले त खाना पाएका होला, चामल यहाँबाट उत्पादन हुन्छ, हाम्रो कन्सर्न भएन होला, हामी यस्तो गोष्ठीमा आएर यो भएन भन्नुहोला, तर भोलि पछि चाहिँ यसले ठुलो समस्या ल्याउन सक्छ। त्यसले गर्दा एउटा कृषि उत्पादनको राष्ट्रिय अभियान वर्षमा सरकारले घोषणा गरेको कुरालाई अझै पनि मूर्त दिन चाहिँ हामीले काम गर्नुपर्ने देखिन्छ। यसैमा मैले भने अब अरू के देखिन्छ भने सरकारले एउटा नयाँ कार्यक्रम लिएको छ। कसरी अगाडि जान्छ ठ्याक्कै त म भन्न सक्दिनँ। यसलाई अनुमानित रूपमा भन्दा चाहिँ श्रम सहकारीमा आबद्ध गरेर हरेक पालिकामा 300 जना कृषि स्वयंसेवक तयार पार्ने भन्छ। अब यसको योग्यता के हुन्छ, अथवा पहिले कृषि पढेको हुनुपर्छ अथवा पढेको छैन उनीहरूलाई तालिम दिन्छ, यसको बारेमा अलिकति प्रष्टता खोज्नुपर्नेछ। यो प्रष्टता खोजेर सहजीकरण नेपाल सरकार, संघीय कृषि मन्त्रालय, संघीय सहकारी विभाग, महासंघले चाहिँ गर्नुपर्छ। यदि यो कार्यक्रम चाहिँ साँच्चै कृषकका लागि सहकारी गर्ने भएनन् भने चाहिँ दुरुपयोग पनि हुन सक्ने सम्भावना छ। तर एउटा गाउँमा कृषि स्वयंसेवक भयो भने, भेटनरी डाक्टर भयो भने, केहीको विज्ञता प्राप्त गर्यो भने 300 जना भनेको अनलाइन एभरेज नेपालमा 12-15 वार्ड हुने हो भने एउटा वार्डमा कति हुन्छ भन्दाखेरि 7-8 5-7 जना त हुन सक्छ विभिन्न प्रकृतिका स्वयंसेवकहरू। र यो प्रधानमन्त्री कृषि कार्यक्रमलाई चेन्ज गर्छ। पहिला चाहिँ बाटोसाटो खर्च गर्ने, यसो चाहिँ पैनी कुलो सफा गर्ने पैसा दिने कुरा गरेको, अब चाहिँ यी मान्छेलाई चाहिँ 90 दिनको न्यूनतम ग्यारेन्टी रोजगारी दिने भनेपछि यो स्वयंसेवक भन्नुभयो अलिअलि पैसा दिने खालको कार्यक्रम पनि होला। यसको प्रष्टतामा अलिकति यसमा चाहिँ हामीले काम गर्यौँ भने मलाई लाग्छ सरकारको प्रधानमन्त्री कृषिको पैसा सरकारले तलब दिएर कृषिका स्वयंसेवक बनाउने हुन्छ र ती स्वयंसेवकहरू चाहिँ श्रम सहकारी गठन गरेर
सहकारी मार्फत ग्रामीण क्षेत्रमा परिचालन गर्ने भने सेड्युल बनाएर असारतिर चाहिँ अलिक कृषिको उत्पादन धान गहुँका बिक्रीहरू हुन सक्छन्, अलिक पछाडि पशुका बिक्रीहरू हुन सक्छन् भनेर अलिकति चाहिँ हामीले सबै सरकारवालाहरूले गर्यौँ भने यो चाहिँ वास्तवमा हामीले पैसा नदिकन सरकारकै पैसामा हिजो चाहिँ विभिन्न ठाउँहरूलाई सहकारी मार्फत हामीले प्राविधिक जनशक्तिहरू पनि दिन सक्ने स्थिति बनेको छ। अर्को कार्यक्रम यो छ। अर्को चाहिँ के छ भने सङ्घ प्रदेश र स्थानीय तहसँग समन्वयमा बाँझो एवं उपयोगविहीन खेतीहरूमा चाहिँ चक्लाबन्दी गरेर समूह बनाएर अगाडि बढाउने भनेको छ। यसमा एउटा कुरा चाहिँ हामीले सम्बोधन गर्नुपर्ने कुरा के देखिया छ भने अहिले नेपालको जनताहरूमा सम्पत्तिप्रतिको सुरक्षाको अवस्था के हुने भनेर बहुत चिन्ता छ। बाँझो जग्गा किन दिँदैन भन्दा भोलि खाइदिन्छ कि मोही लाग्छ कि लाग्दैन कि यो पनि प्रश्न त छैन। त्यसले गर्दाखेरि हामीले धेरै प्रकारले एउटा साइकोलोजिकल कुरा तिर्नुपर्ने छ भने कतिपय ठाउँमा यो नियम सबै ठाउँमा अनुपयुक्त पनि होला, कतिपय ठाउँमा कृषियोग्य जग्गा नहोला, जमिन नहोला, तर धेरै ठाउँहरूमा चाहिँ यो गरेर चाहिँ हामीले हाम्रै सहकारी सञ्जालहरूलाई प्रयोग गरेर पहिचान गरेर बाँझो जग्गा पहिचान गरेर त्यहाँ छलफल गरेर दिन सक्ने नदिन सक्ने एउटा लागत दिँदै ल्याएर चाहिँ अनि हामीले पनि अलिकति गऱ्यौँ भने यो चाहिँ अभियानले गर्न सक्छ। किन अभियानको विङ सबै ठाउँमा सबै स्थानीय तहमा पुगेको हुन्छ र सङ्घीय सहकारी विभागले चाहिँ त्यसलाई चाहिँ मूर्त रूपमा अगाडि बढाइदिएर चाहिँ यो लिजमा कतिपय कानुनी समस्या छ मैले भने दिनै चाहँदैन, भोलि त्यो जग्गै पो खाइदिन्छ भनेर डराउँछ मान्छेले। त्यसले गर्दा कानुनहरू बनाउने कुरामा समन्वय गर्नुपर्ने स्थिति हुन्छ। अर्को यो एउटा सहकारीको मन्त्र आत्मनिर्भर अर्थतन्त्र भन्ने आएको छ। यसमा चाहिँ कस्तो भनेको छ भने सहकारीको लगानी चाहिँ उत्पादनमूलक अर्थतन्त्रमा गएन कि हामीले अहिले पनि धान गहुँ मकै नै चाहिँ अरबौँ अरबको गर्नु परेको छ कि हामी कृषि प्रधान देश भनेका छौँ, सेवाबाट इकोनोमीमा राम्रो कन्ट्रिब्युसन हुँदा हुँदैन कृषिको सस्टेनेबल कृषि गरेको स्थिति हो कि भनेर अब सहकारीको कुल लगानीमा कम्तीमा 50% रकम उत्पादनमूलक क्षेत्रमा परिचालन गर्नुपर्ने भन्ने आएको छ। यो कुरालाई कार्यान्वयन गर्ने कुरामा एउटा नीतिगत व्यवस्थामा सङ्घीय सहकारी विभाग मन्त्रालय अर्थ मन्त्रालय एउटा क्लियर हुनुपर्छ। त्यो नीतिगत व्यवस्था गर्ने बेलामा चाहिँ सहकारी अभियानसँग सहकार्य गरियो भने चाहिँ यसले के देखाउँछ भन्दाखेरि हाम्रो सबैको अपनत्व देखाउँछ। एउटा यति भइसके पछाडि फेरि सहकारीमा एउटा साइकोलोजिकल फियर के छ भने हामी सहकारी भनेपछि चाहिँ उत्पादन क्षेत्रमा गएपछि धेरै मार्जिन दिन पाइँदैन, रिटर्नको चाहिँ टाइम लाग्छ। त्यो कुराले गर्दाखेरि हाम्रो सहकारी क्षेत्रले चाहिँ यसलाई कसरी रेस्पोन्स गर्छ त्यसमा पनि हामीले क्रिटिकली चाहिँ छलफल गर्नुपर्छ। हामी त अहिले लाभांशलाई प्राथमिकता दिइरहेका छौँ, हामीले चाहिँ अहिले पनि चाहिँ लाभांश र पुँजीद्वारा नियन्त्रित निकाय हो कि भन्ने रूपमा कता कता परिचालन भएको आभास पाइरहेको अवस्थामा उत्पादनमूलक क्षेत्रमा जाँदा त त्यहाँ चाहिँ उत्पादनको लागत बढी हुने बित्तिकै भोलि नाफा हुँदैन, त्यसले गर्दा सस्तो सहज पुँजी पुर्याउन सकिन्छ कि सकिँदैन। त्यसले गर्दा यहाँ स्रोतको बारेमा पनि अलिकति हामीले चिन्ता जाहेर गर्नुपर्ने छ। अहिले स्रोतमा एउटा व्यवस्था गराएको छ, त्यसमा हाम्रो पहुँच हुन्छ कि हुँदैन भन्ने कुरा मैले राख्छु। त्यसले गर्दाखेरि यो 50% केमा उत्पादनमूलक क्षेत्र हो, अब प्राथमिकता प्राप्त क्षेत्र के हुन्छ, कृषिमा कति, त्यस पछाडि चाहिँ अब स्वरोजगारमा कति, अब कृषि नै मात्रै सरकारको मन्त्र आत्मनिर्भर अर्थतन्त्र कृषि मात्रै हुँदैन होला, साना घरेलु उद्यम व्यवसाय होला, काठमाडौँका सहकारी त्यो राम्रो होला। त्यसले क्षेत्रगत रूपमा चाहिँ व्यवसायको पहिचान गर्ने काममा हामीले ढिलो गर्नुहुने स्थिति देखिँदैन। यो असार साउनतिरै हामीले चाहिँ यो हरेकको चाहिँ हामीले सेमिनार कन्सेप्ट पेपरहरू गर्न थाल्यौँ भने मलाई लाग्छ यसले योचोटि चाहिँ सहकारी अभियानले नै बजेट कार्यान्वयन गर्न ट्राई गर्छ र सरकारसँग फेसिलिटेसन हुन्छ लाग्छ। स्रोतको बारेमा चाहिँ सरकारले सुनेको छ। अर्को के दिएको छ भने कृषिजन्य उत्पादनमूलक उद्योग स्थापना गरेर सहकारीलाई अनुदान पनि दिएको छ। भनेपछि कम्तीमा 20 करोड चुक्ता पुँजी रहने गरी कृषिजन्य उत्पादनमूलक उद्योग स्थापना गर्यो भने चाहिँ 5% चाहिँ पुँजीगत अनुदानै दिन्छ, रकमै दिन्छ भनेपछि अब यो चाहिँ भवन बनाउन पुँजीगत नेचर हुनु पर्यो, अलिकति 4-5 वर्ष लाग्छ, अथवा जग्गा किन्न अथवा मिनी मेसिनरी किन्नलाई दिन्छ भनेपछि हाम्रो सहकारीमा 20 करोड भन्दा माथि जस्तो पुरै दुध उद्योग खोल्न खोज्यो भने मैले चाहिँ सुनिरहेको विशिष्ट फुटबलको इक्जाम्पल लिने 20-25 करोड छ भने मलाई लाग्छ अब योबाट केन्द्रैबाट उसले 1 करोड चाहिँ पुँजीगत अनुदान एउटा मेसिन लिने इक्विपमेन्ट लिन नै उसले प्राप्त गर्न सक्छ। अब हामी दुईवटा कुरा हुनु पर्यो। एउटा चाहिँ यो विशिष्टीकृत सङ्घहरूले पनि यो उपयोग गर्छन्, यो सहकारी विशिष्टीकृत परेको छ कि छैन, भोलि पर्छ कि पर्दैन भन्ने कुरामा हामीले हेर्नुपर्छ होइन। विशिष्टीकृत सङ्घहरूले गर्यो भने चाहिँ उनीहरूले गरेको उत्पादनमूलक उद्योग उत्पादनमूलकको डिफिनेसनमा अलिकति क्ल्यारिटी ल्याउने हो भने सरकारले लिएको कुरा यो चाहिँ सहकारी क्षेत्रमा हामीले अलिकति तान्यौँ भने मलाई लाग्छ 20-50 करोड रुपियाँ अहिले नै पनि अहिलेकै एक्जिस्टिङ उद्योगहरूलाई नै पनि सरकारले अलिकति स्रोत दिन्छ भने। अर्को चाहिँ के छ भन्दाखेरि त्यो औजार खरिद गर्ने भने 20% अनुदान दिन्छ।
तर यसमा एउटा कुरा के भन्दा चाहिँ एकैजनाले चाहिँ पुँजीको दुरुपयोग गरेर अलिकति जान्ने बुझ्ने 2-4 जनाले गरेर एउटा कृषि फर्म खोल्यो अनि कृषि फर्ममा त्यो सहुलियतपूर्ण कर्जा लगे भन्ने कुरा गरे हुनाले किसानहरूकै सहभागितामा यो काम होस् है भनेर कमसेकम 300 स्थानीय किसानहरू सङ्केत तोकेको हुनाले 300 नपुग्ने स्थानहरूमा के हुन्छ यसमा अलिकति सहज गरौँ। कतिपय ठाउँमा भौगोलिक रूपमा पनि जनसङ्ख्या चाहिँ स्क्याटर हुन सक्छ, पुग्न सक्दैनन्। एक तरिकाले हेर्दा थोरै मान्छेले पुँजीको स्रोतको दुरुपयोग गरे भन्ने कुरा होला र 300 राखे होला। त्यसले गर्दा यसमा रजिस्ट्रारज्यूले अथवा सङ्घीय मन्त्रालयले चाहिँ 300 भौगोलिक रूपमा त्यहाँको जनसङ्ख्या उपलब्धता हेरेर गर्यो भने चाहिँ यहाँ पनि मिल मेसिनरी खरिद गर्यो भने 20% पाउँछ। अब यसमा अर्को देखेको चुनौती चाहिँ के छ भने एउटा साथी आउँदा भनेको हामीले चाहिँ यो मिल मेसिनरी नेपालमा सामान्य उत्पादन हुँदैन, विदेशबाट ल्याउनु पर्यो भने एलसी खोल्ने कुरामा समस्या छ। सहकारी क्षेत्रको एउटा ब्याङ्क हामी हो, हामी एलसीको कारोबार गर्न सक्दैनौँ, अरू ब्याङ्क वित्तीय संस्थाले एलसी खोल्दिन मान्दैन। त्यसले गर्दा यो नीतिगत कुरामा पनि राष्ट्रिय समस्या नै देखेको हुनाले अहिले कृषिका सहुलियतपूर्ण सामग्रीहरू आयात गर्न पनि एउटा त ब्याङ्क वित्तीय संस्थामा एलसी खोल्ने समस्या छ, अर्को हामीले पाएका छैनौँ। त्यसको अलिकति सहजीकरण गर्नुपर्छ कि जस्तो लाग्छ। नत्र मिल मेसिनरी औजार नेपालमा उत्पादन हुँदैन, ल्याउनै सक्दैन, अनुदानको कुरो त सेकेन्डरी हो जस्तो मलाई लाग्छ। त्यसमा ध्यान दिनुपर्ने जस्तो लाग्छ। अब एउटा चाहिँ यो सहुलियत ब्याज दरमा सहकारी संस्थालाई कर्जा दियो भनेर चाहिँ यो चाहिँ वास्तविक रूपमा हेर्ने हो भने भूमिहीन दलित सुकुम्बासी राउटे बनकरिया मुसर र डोम समुदाय रहने भन्दा रहेछ सर अलिकति कार्यविधि बनाउने बेलामा चाहिँ, किनभने यस्तोद्वारा सञ्चालित सहकारी धेरै कम छ। सरकारको कुरो भनेको चाहिँ साँच्चै बटम अफ द पिरामिडमा पुर्याउने भनेको यस्तालाई पनि दिने नै हो। तर यस्ता माइनोरिटी भएको यिनीहरूले सञ्चालन नगरेर यिनीहरूको संलग्नता भएको छ भने तिनीहरूलाई दिनुपर्छ जस्तो लाग्छ। किनभने यो यसरी हेऱ्यो भने मलाई लाग्छ नेपालमा धेरै थोर, मलाई लाग्छ 20-50-100 भन्दा बढी सहकारीले प्राप्त गर्ने स्थिति बन्दैन। 20-50-100 प्राप्त सहकारीले 5% सहुलियत ब्याज दरमा यिनीहरूको क्यापेसिटी पनि अलिक कम नै हुन्छ। त्यसले गर्दाखेरि अहिले जुन 13 अरब 15 अरब चाहिँ सहुलियतपूर्ण चाहिँ कर्जाको लागि अनुदान दिन प्रयोग गर्छ, फेरि पनि यो सहकारी क्षेत्रबाट परिचालन प्र्याक्टिकली नहुन सक्छ। यो फेरि चाहिँ देखाउँदा चाहिँ कार्यक्रममा आयो हेर्दाखेरि 10 करोड पनि अनुदान प्राप्त नहुने, 50 करोड पनि कर्जा एक्जप्ट गर्न क्यापेसिटी नहुने स्थिति देखेको हुनाले यो केस भन्दा पनि अरू महिलाहरू छुट्नु भएको छ, यहाँनिर एकल चाहिँ काम गर्ने छुट्नु भएको छ, त्यहाँनिर समाजमा उपेक्षित समूहहरू फरक फरक भूगोलमा फरक फरक हुन सक्नुहुन्छ। त्यसले गर्दाखेरि आर्थिक रूपमा चाहिँ विपन्न भएकालाई भनौँ न, जुन सहकारी मन्त्रालय नै गरिब भने त्यसको बरु क्राइटेरिया गरौँ, सेक्टर छुट्याएर दिउँ भन्ने कुरामा भने यो पहिलोचोटि आएको छ। यो ल्याप्स भन्ने हाम्रो चाहिँ कुरा हो। पहिलोचोटि यो अन्य क्षेत्रबाट लिँदा ब्याङ्क वित्तीय संस्थाबाट अथवा चाहिँ अलिअलि साना किसानले कृषि मन्त्रालयबाट अहिले ल्या मात्रै हो। वास्तवमा यसरी सहकारीलाई तोकेर चाहिँ होइन। यो पनि कार्यविधि बन्दै गर्दा यसमा चाहिँ भोलि अनुगमनको कुरा कसले अनुगमन गर्छ र उपयोगिता कसरी दिन्छ भन्ने कुराले गर्दा नजानियोस्। यसको कार्यविधि बनाएर बरु यसको अनुगमन प्रणालीलाई चाहिँ एउटा विकास गरेर चाहिँ हामीले ल्याउनुपर्छ भन्ने मेरो छ। यसमा मेरो सबमिसन भनेको अलिकति यसको दायरा बढाउनुपर्छ, अलिकति यसको कार्यविधिमा तदारक गरिनुपर्छ, नत्र भने हाम्रो बजेटमै भएकै कारण पनि धेरै कारण नभएको स्थिति छ। अर्को यो चाहिँ मैले के भनेको छु भने यसमा चाहिँ हाम्रो पहुँच हुनुपर्छ। यो 5 खर्ब बराबरको लघुवित्त कोष भनेको चाहिँ यो लघुवित्त भन्ने बित्तिकै हामी सहकारी कर्मीहरू एकदम डराउनु पर्ने आवश्यक छैन। लघुवित्त भनेको रणनीति हो, रणनीति हो। यो प्रेम भनेको चाहिँ मान्छेको नाम पनि हुन्छ, सम्बन्धमा हुने भने जस्तै रणनीति हो। यो रणनीति सहकारीले पनि प्रयोग गर्न सक्छ, यो रणनीति गरिबहरूलाई प्रयोग गरिन्छ। यो रणनीति चाहिँ कर्जा प्रयोग गर्ने उपाय हो जसको जग्गा धितो केही छैन, सुरक्षण लिन मात्रै समूह बनाएको, रहने कसरी पनि समूह बनाएको होइन। र साना हिजो चाहिँ पैसै नदिनेलाई दिएको हो, कसैले त्यहाँ दुरुपयोग गर्यो भनेर नाम मिल्दैन। लघुवित्त रणनीति भयो, लघुवित्त संस्था नाम पनि भयो। कुनै संस्थाले बढी चाहिँ पैसा लिइदिएको छ भने यो लघुवित्त रणनीति खराब हो भन्ने खालकोबाट माथि लिएर यो 5 खरब बराबरको कोषमा कसरी बन्छ भन्ने कुरा इन्फर्मल छलफल हुँदाखेरि चाहिँ लगभग 278 अरबदेखि 300 अरब त अहिले लघुवित्तले लिएको पैसा त्यही नै हो भन्ने बुझाएको छु। उहाँहरूको हिसाब अनुसार चाहिँ अब कर्मचारी सञ्चय कोष, यो सामाजिक सुरक्षा कोष, सिआइटीहरूबाट अलिअलि पैसा लाने भन्ने बुझाएको छु। अलिअलि नेपाल राष्ट्र ब्याङ्कको डिफ्राक्ट सेक्टरको पैसा पनि यहाँ लाने भन्ने बुझाएको छु। अलिअलि चाहिँ यो युवा स्वरोजगार पैसा लाने पनि भनेर सुनेको छु। अलिअलि चाहिँ यो के अरे गरिबी निवारण कोषको भने चाहिँ अब गरिबी निवारण कोषको त हिसाब मात्रै भएर पैसा छैन जस्तो लाग्छ मलाई। सबै कम्युनिटीमा गइसकेको पैसा कसरी छिट्टा आउँछ। तर यो सबै हेर्दाखेरि पनि यो कुसनमा 20-25 अरब चाहिँ अलिकति पैसा देखिन्छ। त्यो हाम्रोमा आउनु पर्यो। राजनीतिमा के भने ए भन्ने पार्टीले जित्यो भने त्यो उपभोक्ता प्रायः एकै हुन्छ, अर्को बी भन्ने ठाउँमा गयो भने प्रायः बीकै मान्छे हुन्छ, सी भनेर सी नै हुन्छ। तर सहकारीमा सामान्य रूपमा त्यस्तो हुँदैन। एउटा सहकारीमा विभिन्न राजनीतिक दलका मान्छेहरू हुन सक्ने हुन्छ।
समाजमा स्थापित मान्छे नै मात्र नेतृत्वमा प्राप्त गर्न सक्छन् भनेको हुनाले 10 करोडसम्मको विकास आयोजना गर्न सकेको हुनाले हाम्रा सहकारी संस्थाहरू जो स्थानीय स्तरमा स्रोत प्राप्त गर्न सकेका छैनन्, कर्मचारी राख्न सकेका छैनन्, केबाट आम्दानी गर्ने, महँगो ब्याज हो भन्छ नि, त्यो स्थानीय स्तरमा यो 10 करोड 12 करोड पैसाहरू चाहिँ त्यहाँ परिचालन गरे भने एउटा उनीहरूले समाजमा पनि प्रभुत्व देखाउन सक्छ, नाफा नै हुनु परेन, समाजमा इन्भल्भमेन्ट हुन सक्छ। यो तर्फ चाहिँ हामीले हाम्रो सहकारी संस्था प्रशिक्षित गर्दा फेरि खर्च गर्न पाइन्छ, पैसा चाहिँ लिन पाइन्छ, काम हुँदैन भनेको भने बेरोजगारी निक्लिन सक्छ। त्यसले गर्दाखेरि चाहिँ फेरि चाहिँ आर्थिक अनियमितता हुन्छ। त्यसले हामीले नै यो कार्यक्रम चाहिँ आयो। अब यो अलिकति दुईटा चाहिँ अभियान र सरकार मिलेर चाहिँ कसरी गर्न सकिन्छ त? सामान्य रूपमा मानकहरू के हुन्छन् त? खर्च प्रणालीमा कसरी लिन सकिन्छ, कसरी खर्च गर्न सकिन्छ, स्थानीय योजना कसरी बनाउन सक्छ भनेर हामीले अलिअलि ओरिएन्टेसन गर्यौँ भने यसबाट पनि स्थानीय स्तरमा सहकारी स्थापित हुन्छ। अहिले सहकारीको इमेज भनेको चाहिँ खालि ब्याज गर्ने मात्रै भनेको हुनाले यो पनि स्थापित हुन सक्छ भन्ने मेरो चाहिँ एउटा चाहिँ हो। अब बचत तथा ऋण सहकारी संस्थाको नियमन, निरीक्षण तथा सुपरिवेशन सम्बन्धी आएको छ। यो पोहोर पनि थियो, पोहोर पनि भयो, केही पनि भयो। मलाई लाग्छ यो मैले 2068 सालमा म सहकारी क्षेत्रमा आउँदाखेरि पनि यो व्यवस्था नियमन गर्नुपर्छ भनेको अहिलेसम्म आएको छैन। यो जोडी अलिअलि कमर बस्ने बेला भएको छ। सहकारीको जुन इमेज बिल्ड गर्ने एउटा अप्सन हो, सबै समस्या समाधान हुन्छ भन्न त भन्दिनँ, तर वित्तीय स्थायित्व, अनुशासन र सुशासनको लागि चाहिँ एउटा हामीले काम गर्नुपर्ने भएको छ। कसले कहाँबाट कुन बेला काम गरिदिन्छ हाम्रो नियन्त्रणमा हुन्छ, तर समग्र क्षेत्रमा मैले त भन्ने गरेछु वित्तीय सहकारी रहेछ भन्दा अहिले पनि भन्छु, वित्तीय सहकारीको अनुगमन गर्नु भनेको सुशासन भन्दा पहिला जोखिम नियन्त्रण हो। सुशासन सेकेन्ड हो। हाम्रा इन्डिकेटरहरू वित्तीय विश्लेषण गर्ने जोखिममा आधारितमा डेभलप भएका छैनन्, अहिलेसम्मै भएको छैन। अलिअलि हामीले जोखिममा आधारित सुपरिवेशन प्रणाली भनेर भनेका छौँ। हामीले जोखिम मापन गर्ने मेजरमा एकरूपता कायम गरेका छैनौँ। अहिले पनि समस्याग्रस्त घोषणा गर्ने हाम्रो प्रक्रिया फरक छ। हाम्रोमा अहिले समस्याग्रस्त घोषणा हुने बेला केही पनि सम्पत्ति रहँदैन। त्यो जोखिमलाई पहिले एसेस गरेर पहिले अवस्था गरेको हुन्थ्यो। त्यसले गर्दा यो चोटि चाहिँ पहिला दुईटा कुरामा, एउटा यसको स्ट्रक्चरको बारेमा कुरा गरौँ। स्ट्रक्चर विभिन्न हुन सक्छन्। मैले त अहिले पनि भन्ने कुरा गरेको मेरो व्यक्तिगत हो। यो चाहिँ सहकारी विभागलाई स्वायत्त बनाउने, सहकारी विभागले अनुदान नदिने, किनभने आफै अनुगमन गरे आफूले अनुदान दिने हुँदैन, अनुदान चाहिँ उहाँबाट दिने। सहकारीको त्यो प्रशिक्षण केन्द्रलाई चाहिँ राष्ट्रिय प्रशिक्षण केन्द्र बनाउने, त्यहाँ अभियानको पनि नेतृत्वहरूलाई स्थापित गर्ने। त्यस पछाडि चाहिँ त्यो के अरे इन्डिकेटरहरू अभियान सहकारी विभागले डेभलप गर्ने, कार्यान्वयन सङ्घ मार्फत गर्ने। सङ्घ मार्फत गरिसक्यो भने चाहिँ सङ्घलाई चाहिँ आफूले रेगुलेट गर्ने। यो कोरियाको पनि र क्यानाडाको हाइब्रिड मोडल खालको बनाउन सक्यो भने चाहिँ मलाई लाग्छ अभियानले खोजेको जो आफ्नो सहकारी पनि हुन्छ। मलाई लाग्छ सहकारीको क्षेत्रको अनुगमन पनि हुन्छ। मलाई लाग्छ चाहिँ अनुगमनबाट देखेका कैफियतहरू त्यो प्रशिक्षण केन्द्रबाट प्रशिक्षित गरेर चाहिँ समस्या हटाउन पनि सकिन्छ। त्यस्तो भएको हुनाले यो बारेमा चाहिँ अलिकति तदारकता हामीले दिनुपर्ने स्थिति छ। अहिले हाम्रो सहकारी क्षेत्रमा चाहिँ यो घरि सिभिलको नाम आउँछ, घरि के को नाम आउँछ, अनि कसले सुपरभिजनहरू भन्छ, ब्लेम गेम भइरहेछ। अब समाधान गर्नलाई चाहिँ यो कार्यक्रम चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई। सहकारीको कर सम्बन्धमा चाहिँ सहकारीमा यो जोडी 50% कर बढायो। 33% देखि 50% म्याक्सिमम 50 भन्दा पनि एभरेज गर्यो भने यो चाहिँ अलिकति कमजोरी पनि भएको छ। यसमा वास्तवमा के हो भन्दाखेरि यो जोडी करको बारेमा कुनै पनि क्षेत्रमा कर बढाएको छैन। व्यक्तिलाई बरु छुटे दिएको छ। एउटै मात्रै क्षेत्र बढेको चाहिँ सहकारी हो। यो दुईटा हेर्दाखेरि अगाडिका काम सबै प्रोभिजन हेर्दा यो बढाएको हेर्दाखेरि चाहिँ हाम्रो त्यो अगाडिको कुरा चाहिँ कति कार्यान्वयन हुन्छ, हामीलाई कसरी राज्यले हेरेको छ, अथवा हाम्रो माउनिकाहरूले हाम्रो बारेमा के सोध्छ, अथवा समन्वय भएको भएन भन्ने कुरा चाहिँ गम्भीर रूपमा चाहिँ स्थापित भएको छ। यो कुरामा डाउट चाहिँ सिर्जना भएको छ। सहकारीलाई सामुदायिक विकास कोषमा पैसा लैजा, उहाँ लैजा, सबै कुरा भन्दै कर्मा भन्दा पनि बरु उसका अप्रोच र मेथोडोलोजीमा त्यो जनतालाई काम दियोस् भनेर अगाडि बढाउनु पाए हुन्थ्यो। यो चाहिँ कर चाहिँ अहिलेको करमा मलाई लाग्छ मैले थाहा पाएसम्म एउटै त्यो अन्तःशुल्क चेन्ज हुनेहरू बाहेक, गाडीकोहरू बाहेक आय करमा चाहिँ सायद यही मात्रै होला क्या बढायो। अनि सहकारीलाई प्रोटेक्ट गर्छु तर तिमीलाई बढी कर ल्याउँछु भने यो क्षेत्रलाई माया गरेको हो कि होइन, यसको बारेमा सोचाइ के हो राज्यको भनेर चाहिँ एउटा समीक्षा गर्न बाध्य बनाउने अवस्था चाहिँ बनाएको छ। अब यो मैले अलिअलि केही चुनौती राखेको छ। मलाई कार्य सरले त्यो पत्र पढाउँदा चुनौती भन्नु है भनेको हुनाले उत्पादनमूलक 50% लगानी सम्बन्धी प्रावधानमा हामीले छलफल गरेनौँ, साझा धारणा बनाएनौँ भने भोलि यस्तो कार्यान्वयन नहोला कि भन्ने लाग्छ। यो अनुगमनको मैले अघि नै भइसकेँ। श्रम सहकारी मार्फत गर्ने कुराहरूमा चाहिँ क्षमता लगायत मैले त्यसले गर्दा अघि भने ट्रेनिङहरू, कपासिटी डेभलपमेन्ट जानुपर्छ भन्ने र सहुलियतपूर्ण कर्जाको क्षेत्र साँगुरो हो। मैले अघि भनिसकेको कुरा आएको छ, मैले अगाडि ल्याएँ।
अब यसलाई भन्दाखेरि चाहिँ मैले भने अहिले पनि वितरणमुखी जस्तै आएको हुनाले भोलि स्रोत के हुन्छ, खर्च गर्ने प्रणालीगत रूपमा हेर्दा हाम्रो क्यापिटल एक्सपेन्डिचरहरू खर्च भइरहेको छैन र निर्वाहमुखी कृषि प्रणालीलाई नै चाहिँ यसले साथ दिएको हो कि भन्ने खालको कुरालाई आएको छ। अब त्यहाँ भएका केही कुराहरूमा जस्तो हाम्रो बजेटले लिएकोमा आधारभूत कृषि उत्पादन धान, मकै, गहुँ, तरकारी र फलफुल आयात चाहिँ 30%ले कम गर्ने भनेको छ। यसको प्राविधिक रूपमा प्रयोग गर्ने मलहरू चाहिँ अहिले पनि उपलब्ध गरेको छैन, योचोटि मलै खरिद गरेको छैन। तपाईले रासायनिक मलको बजेट हेर्नु भने गत वर्षको अहिलेसम्म 29 अरब पैसा चाहिँ उहाँहरूले अनुदान दिइसकेको छ सरकारले, तर योचोटि छुट्याएकै 15 अरब छ। तर मलाई लाग्छ भोलि सरकारले रकम गरेर थप्न त थप्ला, तर पनि यो कुरा चाहिँ मलै आयात भएको छैन यसपालि, त्यसले गर्दा उत्पादनमा असर गर्छ के भन्छ। निर्यात दोब्बर गर्ने भने चाहिँ मैले एकचोटि यसको अलि पछाडि भन्छु, आयात 20%ले घटाउने भनेको छ। अहिले चाहिँ वास्तवमा आयातमा वस्तुको दाम भन्दा पनि उत्पादन लागतै बढेर के अरे ट्रान्सपोर्टेसन कस्ट नै एकदम बढेको छ। रुस र युक्रेनको युद्धले गर्दाखेरि मूल्य वृद्धि हुन सक्छ र बिजुली गाडीको मूल्य वृद्धि बढाएको हुनाले फेरि पेट्रोलै आउँछ है। यहाँ चाहिँ पेट्रोलै आउँदाखेरि चाहिँ अहिले म अलि एउटा डाटा राख्छु र मर्यादित रोजगारीमा वार्षिक 30%ले बढाउने भनेको छ। अब अहिले यसलाई म एकछिन सेकेन्डमा किन यो चाहिँ अलिकति डाउट छ भन्ने कुरा म भन्छु। यो चोटिको बजेटले फेरि पनि सहकारी क्षेत्रमा के छुट्यायो भन्दा अहिले थप्नु होला, मैले देख्दा एउटा चाहिँ अग्रिम करमा समस्या छ। हाम्रो टिडीएस को रेट 15% छ अहिले पनि। अहिले चेन्ज भएकोमा पनि 15% आयकरको दर छ। सामान्य रूपमा आयकरको दर र अग्रिम करको हेर्ने भने आयकर भन्दा अग्रिम करको दर कम हुन्छ, किनभने उसले एडभान्समा तिरेको फाइनल तिरेको होइन। हाम्रो अहिले चाहिँ यो भन्दा अघिल्लो वर्ष हेर्यो भने 15% चाहिँ टिडीएस को रेट थियो, तर हामीलाई लाग्ने कर नै 10% थियो। भनेपछि यो आयकरको प्रिन्सिपल के भने अलिअलि एडभान्समा लिने अनि पछि पुरा तिर्छ, त्यसमा चेक एन्ड ब्यालेन्सिङ हुन्छ भन्ने थियो। सहुलियतपूर्ण कर्जाको दायरा सहकारी क्षेत्रको डिजिटाइजेसनको बारेमा बजेटले त्यति धेरै इन्करेज गरेन, बरु चाहिँ अघिल्लोचोटि गरेको थियो, मौलिक नीतिले गरेको थियो। सहकारी क्षेत्रमा चाहिँ बजेट सहकारी सम्बन्धित संस्थाहरूको बजेट कटौती भइरहेको छ अहिले नै र सहकारीलाई उत्पादनको कुरामा प्रश्न त अलिकति छैन। म अलिकति 5 मिनट जति, मलाई 26 मिनट भइसक्यो, 30 मिनट सक्नु पर्यो होला। यो आर्थिक वृद्धि दर हेरियो भने हाम्रो चाहिँ र मुद्रास्फीति हेरियो भने अहिले हाम्रो 5.84 अहिले अन्तिमको चाहिँ हाम्रो ग्रोथ रेट देखिएको छ, अहिले चेन्ज होला र 7.28 चाहिँ हाम्रो इन्फ्लेसन छ। भनेपछि अहिले नेक्स्ट यो 8% पुर्याउँदा के होला त भन्दाखेरि 7% मा रहला त। अहिले 7.4 भएको हुनाले भन्दाखेरि हाम्रो किचनहरू महँगो हुनेछ। अब हामी तपाईँ हाम्रो चाहिँ खर्च बढी हुन्छ भन्यो। कुल ग्रासको उत्पादनमा अहिले पनि कृषिको क्षेत्र घट्दैछ पर्सेन्टेजमा, तर रकममा त बढेकै छ। त्यसले गर्दा पर्सेन्टेजमा घटे पनि अब यो निर्वाहमुखी हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हो। सेवा क्षेत्रको बढिरहेको छ। यो व्यापार घाटा हेर्नु भने अहिले 1306 अर्बको घाटा छ। हामीले ल्याउने कुरा चाहिँ आइफोन र गाडी छ, पठाउने चाहिँ अम्लिसो कुचो छ। अनि एक गाडी चाहिँ अम्लिसो पठायो, 2टा आइफोनै भइहाल्छ। त्यसले गर्दा हाम्रा वस्तुहरू भ्यालु एडिसन भएनन् कि भन्ने कुरा, अथवा हाई भ्यालु क्रप्सहरू हाई भ्यालु प्रोडक्सन भएको छैन। यो हेर्नु है, यो चैतसम्म हेर्नु भने सबैभन्दा धेरै हामीले निर्यात गर्ने चाहिँ सोयाबिन तेल रहेछ हाम्रो चाहिँ, ल्याउने प्याकिङ गर्ने पठाउने। पाम तेल त्यही रहेछ। वास्तवमा मुनि पोलिस्टर, मुनिको कार्पेट, जुट यो चाहिँ अलिअलि हाम्रो होला जस्तो लाग्छ। अनि उतापट्टि हेर्नुहोस् त आयात हुनेमा पेट्रोलियम पदार्थमा 15% हामी आयात गर्छौँ भनेपछि गाडीमा इलेक्ट्रिक भेहिकलमा ट्याक्स बढाएको छ। मान्छे फेरि पेट्रोलियम गाडी नै किन्ने हो, फेरि पेट्रोलियम पदार्थ ल्याउने हो, सामान त्यसको गाडी आएपछि पार्ट पूजा आउने हो। ओभरअल इम्पोर्टको झन्डै 30% त गाडी सम्बन्धितै छ क्या, कि गाडीको दाम छ, कि त पेट्रोलियम पदार्थ छ, कि सौगात साथ छ भन्छ। यो कुराले गर्दाखेरि चाहिँ अब अलिकति अवस्था छ भने औषधि र सोयाबिन तेल यहाँ मुनिको यो मुनिको 3% र उता 27% हेर्नु खास फरक छैन नि रकममा चाहिँ। आय पनि ठुलो भएको हुनाले 30 देखि हो, पठाउने सामान्य थोर भएकोले 27 देखि रकम उस्तै उस्तै छ। त्यसले गर्दा हामीले उहाँबाट ल्याएको कुरा मात्रै बढी पठाइरहेको छौँ भनेर। अब रेमिटेन्सको कुरा हेर्नु भने यो रेमिटेन्समा चाहिँ मेरो अलिकति फरक लाग्छ। रेमिटेन्स घट्यो हुन्छ। वास्तवमा रेमिटेन्स यो जुन दिन बढेको छ त्यति बेला चाहिँ इन्फर्मल च्यानल थिएन, ब्याङ्कबाट बाहेक अन्तबाट आउँदैन थियो, अरू आफू सबै घर पसेका थिए, त्यसले गर्दा अलिकति बढ्या हो। त्यो भन्दा अघिल्लो वर्ष 875 अर्ब आएको छ, अहिले 724 अर्ब आइसकेको छ। मलाई लाग्छ यो 800-900 नै पुग्छ। त्यसले गर्दा हाम्रो रेमिटेन्समा अलिकति इम्प्रुभ हुने भनेको 50-60 अर्ब 100 अर्ब चाहिँ च्यानल अलिकति स्ट्रेन्थेन गर्यो भने हुन्छ। तर यो मात्रै होइन क्या भन्ने चाहिँ मलाई लाग्छ, किनभने प्रोपोर्सनली हेर्दाखेरि एब नर्मल सिचुएसनलाई नर्मल सिचुएसन कम्पेयर गर्यो भने चाहिँ एकदम ड्रास्टिकली कम भएको देखिन्छ। कोभिडमा त तपाईँ हामीले अरू केही थिएन नि त अगाडि। त्यसले गर्दाखेरि अगाडि यो हेर्नु भने शोधान्तर स्थिति भने अघि देख्नु 1300 कति अर्ब पैसा चाहिँ हाम्रो घाटा थियो व्यापार घाटामा, त्यहाँ 728-30 अर्ब पैसा त हाम्रो रेमिटेन्स चाहिँ तिरिछौँ।
त्यसपछि अलिअलि वैदेशिक ऋण आयो होला, अलिअलि विदेशी लगानी आयो होला, त्यसले गर्दा स्वतन्त्र घाटा नै 268 अरब पुगिसक्यो भने चाहिँ हामीसँग ब्यालेन्सै छैन क्या। हामीसँग घाटा 1300 भयो, त्यो कहाँबाट तिर्ने भन्ने पैसै छैन भनेपछि भोलि हामीले पैसै नभइकन पनि सामान किनिरहेको स्थिति देखिन्छ भनेर र यो पैसा पनि घटेर अगाडि जाउँ। र मैले के मात्रै भन्न खोजेको यो ट्रेन्डलाई हेर्दाखेरि बैंक तथा वित्तीय संस्थाहरूको निक्षेपहरू हेर्नुभयो भने, डिपोजिट हेर्नु भने पैसा आउन छोडेको छ, ग्रोथ छैन। अझ अगाडि अब हेर्नु भने बैंकहरूको अवस्था मैले सहकारीको किन भन्न सकिनँ, सहकारी कार्यक्रम भन्दा हामीसँग डाटा छैन कि, त्यसले गर्दाखेरि सहकारीको डाटा भए सजिलो छ। बैंकमा हेर्नु भने 18 वटा बैंकले त कर्जै दिन सक्दैन, 9 वटा बैंकले कर्जा दिन सक्ने भनेको नि 2% जति दिन्छ। त्यो 2% भनेको करिबन 30-40 अरब भन्दा बढी हुँदैन अहिलेकै व्यवस्थाले दिनै सक्दैन। 50 अरब मागे डिपोजिटको ग्रोथले भयो भने अरू 50 अरब 100 अरब भन्दा बढी त लोनै लगानी गर्न सक्दैन। लोन लगानी गर्न नसक्ने बित्तिकै उत्पादन स्थापित हुन सक्दैन, पुराना हुन्छ। त्यो नभने चाहिँ रोजगारी अर्थतन्त्र कसरी हुन्छ भन्ने चाहिँ अवस्था देखिन्छ। तरलताको अवस्था हेर्दाखेरि चाहिँ मैले भने अब के देखिँदैछ मुनि स्वदेशी ऋण पत्रको पुँजी र स्रोत परिचालन गर्न त 100 अरब हुँदैन। अहिले के देख्छ राष्ट्र बैंकले भने त्यो बैंकलाई तिमीले डिबेन्चर इस्यु गर्यो, त्यो लिक्विडिटी नै हो भनेको हुनाले त्यो असारसम्म छ। साउन 1 गते त्यो हुँदैन भने चाहिँ बैंकको सीईओलाई प्रेसर परिहाल्छ। साउन 1 गते लिक्विडिटी सिडी 90 बाट 95 चम्पान्छ भनेपछि उसले कर्जा उठाउन थालिहाल्छ, लगानी गर्ने होइन। अर्को के अरू के भन्छ भन्दाखेरि स्थानीय सरकारमा अब 80% बाँड्न क्यालकुलेसन गरिदिएको, त्यो 50% हुने चाहिँ 30-40 अरब अझै उसको लिक्विडिटी घटिहाल्छ। काउन्टर साइकल बफर चाहिँ उसले 2% हाल्नुपर्छ, त्यो भन्दा झन् 80-90 अरब हुन्छ भनेपछि यो व्यवस्था असारसम्म मात्रै भएको व्यवस्था हट्ने बित्तिकै बैंकले 200 अरब जतिको चाहिँ कर्जा चाहिँ रिकल गर्नुपर्ने हुन्छ। त्यो भनेको 4200 को 200 अरब भनेको कति हुन्छ भनेपछि पुँजीको स्रोत फर्मुलेसन भएन भने बैंकहरू त चुपचाप बसेर कर्जा उठाउन दिन्छ, दिनै सक्दैन कर्जा। समय हामीले एउटा रेस्टुरेन्ट खोल्यौँ भने कर्जा दिन सक्दैन। त्यो मान्छे सर्लक्क डाइभर्ट हुन्छ सहकारीमा, सहकारी क्यापासिटी छैन, सहकारीको 40-50 अरब त एज अ भइसकेको छ। सहकारीले धौधो परिरहेको स्थिति के कारणले भन्दा बैंकको सर्लक्क ठुलो डिमान्ड आयो, पहिला हामीले पनि दियौँ, आहा राम्रो क्लाइन्ट आयो भनेर, तर अहिले सस्टेन गर्नलाई अप्ठ्यारो भएको। त्यो सस्टेन हाम्रो भन्दा पनि ओभर इकोनोमिक हो। त्यसले गर्दा यो कारणले गर्दाखेरि चाहिँ अघि मैले भनेको इम्पोर्ट गर्ने कुरा, इन्डस्ट्री इस्टाब्लिस गर्ने कुरा, अघि त तपाईँले सुरु हेर्नु अझ 242 अरब त म तपाईँबाट उठाउँछु भन्छ सरकारले, त्यो पनि लगिदिन्छ भनेपछि हाम्रो स्रोतमा चाप परेको स्थितिले हुँदाखेरि हामीले अलिकति यो बजेटलाई क्रिटिसाइज गर्नुभन्दा पनि अलिकति सपोर्ट गरेर चाहिँ अगाडि गएर चाहिँ हाम्रो भूमिका खेल्यो भने त्यसले योगदान दिन्छ कि प्रत्यक्ष अप्रत्यक्ष रूपमा जस्तो पनि लाग्छ मलाई अगाडि। यो ब्याज दरको रेटहरू न सबै 1 वर्षमा डबलले बढेछ र यो स्थिति देखेको हुनाले सहकारी क्षेत्रले चाहिँ ओभरअल बजेट मैले उसको स्रोतमा चाप छ होइन। बैंकहरूमा पुँजी वृद्धि नगरी कर्जा लगानी गर्ने स्थिति छैन। रिटर्न अन इन्भेस्टमेन्ट बैंकको घटिरहेछ। सहकारी पनि हो, यो सहकारी डाटा नभएर मात्रै मैले कोभिडलाई छुट्याउँदाखेरि निष्क्रिय कर्जा अब बढ्नेवाला छ। निष्क्रिय कर्जा भने चाहिँ लोन लस प्रोभिजनको छ, नाफा त ड्रास्टिकली घट्नेवाला छ। र यो बजेटमा राखेको 252 अरब पनि उठाउन कहाँबाट सकिन्छ कि सकिँदैन। 7% लस पनि चुनौतीपूर्ण छ, किनभने इकोनोमिक एक्टिभिटीहरू ऋण त दिनै पर्छ। त्यसले गर्दा अब हामी सहकारी क्षेत्रले चाहिँ बजेट कार्यान्वयनको लागि नीति निर्माण समयमै लाग्छ। मलाई लाग्छ आज यो छलफलले पनि असार गरी हामीले विभिन्न यो कार्यक्रमको बारेमा छलफल गर्ने अवसर प्राप्त गर्छ होला। लक्षित वर्गलाई सहकारीलाई आबद्ध गराउने रणनीति बनाऊ, सरकार र हामी मिलेरै बनाऊ। हामी हाम्रा विङबाट चाहिँ त्यहाँनिर सदस्य वृद्धि गर्दाखेरि त्यो अहिले बनकरिया कुबारी राउटे के छन् त्यसलाई ल्याएर दिउँ सुविधा, उनीहरूले राज्यको चाहिँ स्रोत प्राप्त गरौँ। त्यस पछाडि सिपमूलक तालिम प्रदान गर्ने, स्रोत उपलब्ध गर्ने, रोजगारीको अवसर सृजना गर्नेमा पहल गरौँ। यो जोडी चाहिँ एकदम मिलेर गइयो भने चाहिँ अवस्था अहिले देशकै अवस्था अप्ठ्यारो छ। एक अप्ठ्यारो एकजनालाई भनेर त्यस्तो हुँदैन। यो स्थितिले गर्दा चाहिँ हामीले गर्यौँ भने मलाई लाग्छ सहकारीमा आएको बजेट सार्थक कार्यान्वयन हुन्छ। यसका चुनौतीको बारेमा पनि मैले भने अब यसको विश्लेषण अझै धेरै पनि गर्न सकिन्छ। मैले संक्षिप्त समयमा भनेको थिएँ, मैले 1-2 मिनट बढी पनि भएको हुनाले यो मैले खोजेर कलेक्सन गरेर विभिन्न एक्सपर्टहरूको ओपिनियनहरू लिएर आफूले पनि जाने कुराले मैले राखेँ। मैले के भन्छु भने सहकारी क्षेत्रमा अब मौद्रिक नीति आउँदैछ। रजिस्ट्रार साहबले मेरो रिक्वेस्ट छ सहकारी नीति पनि ल्याउँ, हामीलाई त्यहाँ धेरै इन्भल्भ हुँदैन। अहिले यो सबै डाटाहरू आएको सहकारीको तथ्याङ्कहरू गर्नको लागि चाहिँ नीतिगत प्रावधान भन्दा पनि यस समन्वय र सहकार्यको कुरा गरौँ। 2-4 जना एक्सपर्टहरू लियौँ हामीले। सहकारी नीति पनि सुरु गर्न थालेपछि अनि रिकगनाइज गर्ने रहेछ र उसले चाहिँ भोलि मर्ज गर्छ। त्यसको कारणले पनि मैले अलिअलि ब्याङ्कको कुरा राखेको हो। यहाँ चाहिँ फेरि सहकारी ब्याङ्कको सिओले ब्याङ्कको मात्रै भएर सहकारी हो भन्नेतिर नजाओस् भन्दै मेरो प्रस्तुति यहीँ सक्छु। धन्यवाद, नमस्कार, जय सहकारी।